दर्शकवृन्द नमस्कार। यो हो बिजनेस प्लस टेलिभिजन र बिजनेस प्लस टेलिभिजनमा यो समय हो बुल्स एन्ड बियर्सको। बुल्स एन्ड बियर्समा हामी नेपालको क्यापिटल मार्केट शेयर बजारको बारेमा विस्तृत जानकारी तपाईहरुको लागि दिने गर्छौं। नेपालको क्यापिटल मार्केटले दिनदिनै एउटा ऐतिहासिक रेकर्ड कायम गर्दै अघि बढिरहेको छ र नेप्से अल टाइम हाईको रेकर्डमा छ र यो अल टाइम हाईको रेकर्ड पनि निरन्तर रूपमा ब्रेक हुँदै अघि बढिरहेको छ। केही समय अघि केही शेयरका व्यक्तिहरूले भन्ने गर्थे नेपालको जुन इन्डेक्स छ नेप्से इन्डेक्स त्यो चाहिँ हामीले सोच्दै नसोचेको गतिमा अघि बढ्छ र सोच्दै नसोचेको स्थानमा पनि पुग्न सक्छ। सायद त्यही प्रेडिक्सन यतिखेर अघि बढिरहेको जस्तो पनि देखिन्छ र नेपालको क्यापिटल मार्केटमा यतिखेर अन्योलता पनि अलिकति देखिन्छ, किनभने जसरी एउटा द्रुत गतिमा एउटा छोटो समयमा एउटा नेप्से बढेर एउटा हाई अल टाइम हाईको रेकर्ड बनिरहेको छ, दिनदिनै रेकर्ड बनिरहेको छ। यो अवस्थामा इन्भेस्ट गर्ने कि नगर्ने अथवा के गर्ने, नयाँ लगानीकर्ताहरू कसरी प्रवेश गर्ने, यावत कुराहरू छन् र यिनै प्रसङ्गमा आज हामी कुरा गर्दैछौँ र हामीसँग कुराकानी गर्नका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ हरि ढकाल, जो शेयर लगानीकर्ता दबाब समूहका हुनुहुन्छ र एउटा लगानीकर्ता पनि हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। महिनौसम्म यहाँहरूले आन्दोलन गर्नुभयो, कुनै समय यस्तो थियो जहाँ बियर्सको ट्रेन्ड थियो नेपालको क्यापिटल मार्केटमा, यहाँहरूले अनसन बस्नुभयो 4 दिन 11 दिन जति रिले अनसन बस्नुभयो, महिनौ आन्दोलन गर्नुभयो, प्रतिफल अहिले आइरहेछ है? प्रतिफल उन्मुख छ, आइसकेका छैन, प्रतिफल उन्मुख छ। बियरिस ट्रेन्ड थियो र बियरिस ट्रेन्ड मात्रै थिएन त्यो आन्दोलनको अन्तर्वस्तु। नेपालको पुँजी बजार विकास विस्तारका लागि, नेपालको पुँजी बजारलाई प्राकृतिक बनाउनका लागि, नेपालको पुँजी बजार बजार मैत्री प्रविधि मैत्री बनाउनका लागि चालिएको कदम थियो। मतलब मैले जोड्न के खोजेको भने सम्पत्ति घट्यो अथवा बजार क्र्यास भयो अथवा हामीले सम्पत्ति गुमायौँ भनेर आक्रोश पोख्दै हामी अनसन बसेका थिएनौँ। बजार मैत्री नीति नियमका लागि बजारमा सिन्डिकेट थियो, त्यो सिन्डिकेटका अन्त्यका लागि, जस्तो अनलाइन प्रणाली, बस अनलाइन प्रणाली यहीँनिर जोड्न चाहन्छु। अनलाइन प्रणाली आउँछ अथवा आउँदैनको अन्यल र द्वन्द्वको बिचमा हामीले आन्दोलन सुरु गरेका थियौँ। अनलाइन प्रणाली आयो, भलै अनलाइन प्रणाली आउँदाखेरि हामीले सोचे अनुरूपको एउटा प्रविधि जुन किसिमको हुनुपर्थ्यो त्यो आएको छैन, तैपनि यो अनलाइन अपग्रेड हुँदैछ। त्यो आन्दोलनका उपलब्धिका कारणले गर्दा आज लगानीकर्ताले घरबाट आफूले किनबेच गर्न घरबाट आफ्नो डिभाइसबाट गर्न सक्ने भएका छन्। जबकि त्यहाँभन्दा पहिला ब्रोकर अफिसमै धाउनु पर्थ्यो, सीमित ब्रोकरहरूकोमा पुगेर किनबेच गर्नुपर्ने हुन्थ्यो। यो चिजको अन्त्य भएको छ। उसै गरी बजार मैत्री पोलिसीहरू, धेरै पोलिसीहरू त्यो 58 बुँदा अर्थ मन्त्रालयले बजार विकास विस्तारको लागि तत्काल, मध्यकाल र दीर्घकाल भनेर यी काम गर्नुहोला भनेर अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड, नेप्से लगायतलाई एउटा निर्देशन 58 बुँदाको निर्देशन दिएको थियो। त्यो कार्यान्वयन हुँदै गएका छन्, कार्यान्वयनका चरणमा छन्। पक्कै पनि ती बजार मैत्री पोलिसी बन्नु र त्यो आन्दोलनले लगानीकर्ताहरूको लागि जगाएको कन्फिडेन्ट आज केही न केही उपलब्धि भन्न सकिन्छ, पक्का सकिन्छ। 5-6 दिनसम्मै नेप्सेले अल टाइम हाईको रेकर्ड ब्रेक गर्दै अघि बढिरहेको छ। कारोबार रकमका आधारमा हेर्ने हो भने पनि 5-6 अर्ब कारोबार त एभरेजै हुन आँट्यो। अब यहाँले आन्दोलन गर्दै गर्दाखेरि 60 करोडको कारोबार ट्रान्ज्याक्सन भयो भने खुसी हुनुपर्ने अझ थिएन। एक दिनको घटना भन्छु, 16-17 करोडबाट 35 करोड मात्रै कारोबार हुँदा पनि ओहो अब त त्यो खालको दिन थियो। आज नर्मली 5-7 अर्बको कारोबार भइराखेको छ। यो कारोबारमा केही पनि होइन। मैले के देखिराखेको छु भने हामीले 15 अर्ब दैनिक कारोबार हुँदा, 15-18 अर्ब दैनिक कारोबार हुँदा हामीले एकदम एकदम त्यो सामान्य बन्दैछ। कसरी डिम्याटको सङ्ख्या विपत्तै बढ्दैछ, नयाँ लगानीकर्ताहरू बजारमा आइराख्नु भएको छ। अनलाइन लिनेको सङ्ख्या विपत्ता बढ्दैछ, अनलाइन सहज पनि बन्दैछ। र अर्को जोड्नुपर्ने म आम लगानीकर्ताहरूलाई, नयाँ लगानीकर्ता साथीहरूलाई के जोड्न चाहन्छु भने अहिले बजारमा छिर्दाखेरि यङ स्टारहरू छिर्दै हुनुहुन्छ। उहाँहरूलाई यो प्रविधि, यो किनबेचको त्यो त उहाँहरू त्यो केही पनि छैन, एकदम पोख्दै हुनुहुन्छ, पहिले अलरेडी पोख्दै हुनुहुन्छ। जुन कुरा
अलि अगाडि पुरानो लगानीकर्ताहरूले अनलाइन प्रयोग गर्नलाई झन्झट मानेरै ब्रोकरकोमा फोन गरिराखेको अवस्थामा नयाँ लगानीकर्ताहरूले खाता खुलेको भोलिपल्ट अनलाइन लिएर आफूले कारोबार गर्न थाल्नु भएको छ। बजारको लागि यो एकदमै सकारात्मक कुरा छ। त्यसकारण बजार प्रविधि मैत्री बन्दाखेरि हाम्रो हिजोको आवाज बजार मैत्री पोलिसी बन्दाखेरि अथवा कमिसन घट्यो, ब्रोकर कमिसन घट्यो, ब्रोकर कमिसन घट्नुपर्छ भन्दाखेरि लगानीकर्ताको कन्फिडेन्ट अथवा बजार मैत्री अर्थ मन्त्रालय बनिदिँदाखेरिको लगानीकर्ताको कन्फिडेन्ट आज आम लगानीकर्ताले देख्न हेर्न पाइराखेका छौँ। यहाँले चाहिँ 58 बुँदा सायद थियो होला, ती बुँदाहरू राखेर त्यो पत्र बोर्डे खाले आमरण अनसन गर्नुभयो, रिली अनसन गर्नुभयो, आन्दोलन भयो, त्यसको उपलब्धिमूलक यहाँले जुन टिएमएसको कुरा थियो अनलाइन ट्रेडिङ प्रणालीलाई अलिकति चुस्त दुरुस्त लैजाऊ, अनलाइन खोल्ने भनेकै 1.5-2 वर्ष बितिसकेको थियो। त्यो अवधिमा थियो पत्र बोर्ड पनि मौन र एउटा सफ्टवेयरको कामले पनि धेरै समस्या दियो भनेर एक खाले त्यहाँ कुराहरू आइरहेको थियो। पछिल्लो समय अहिले एकदमै सुचारू रूपमा चलेको छ र निरन्तर रूपमा बढेको छ। यहाँकै आधार मान्ने हो भने 15 अर्बको कारोबार हुँदाखेरि हामीले त्यस्तो आत्तिनु पर्ने र यो के भयो होला भन्ने जस्तो अवस्था आउँदैन। अब डिम्याट खाता पनि दिनदिनै बढिरहेको छ। यो आकर्षण किन होला? काम नगरिकन कमाउन पाइन्छ शेयरमा भन्ने खालको आकर्षण देखिएको हो। नयाँ लगानीकर्ता साथीहरू, यो मनोविज्ञानबाट तपाईँले लगानी गर्दै हुनुहुन्छ भने प्लिज नगर्नुहोस्। होइन, म के भन्न चाहन्छु, मेरो अनुभव के भन्न चाहन्छ र नयाँ लगानीकर्ताहरूलाई सजेस्ट के गर्न चाहन्छु भने हामीले सम्पत्ति जोडे, मैले पटक मिडिया मार्फत मेरो फेसबुक मार्फत नजिकका साथीभाइहरूलाई के भनिराखेको छु भने हामीले सेयर किन्दै गर्दा मैले आज सम्पत्ति जोडेँ है भनेर सेयर किनौँ। मैले आज मेरो प्रपर्टी जोडेँ, आज मैले सम्पत्ति जोडेको छु सेयर किन्दाखेरि। मैले धेरै ठाउँमा दिने उदाहरण, मैले एक कट्ठा जग्गा 4 आना जग्गा किन्दैछु भने त्यसलाई मैले घटबढ दुईटा चिज हुन्छ त्यसमा। म कारोबारको लागि किन्दैछु अथवा सम्पत्ति जोड्नको लागि किन्दैछु। बुझ्नु भने मैले सम्पत्ति जोडे हरिप्रकारको विचारमा चाहिँ कारोबारका लागि नकिनेर सम्पत्ति जोड्नका लागि स्टक किन्ने गरौँ। 1 नम्बर कस्ता स्टक किनौँ? तपाईँलाई वार्षिक रूपमा डिभिडेन्ड दिने कम्पनीहरू किनौँ। त्यसमा मूल्य र नेप्से हेर्दै नहेरौँ, नेप्से र मूल्य हेर्दै नहेरौँ, वार्षिक डिभिडेन्ड मूल्य के कति, त्यसको बजारको सुन्दरता के हो? बजार घट्छ, बजार बढ्छ, मूल्य घट्छ, मूल्य बढ्छ। तर वार्षिक रूपमा डिभिडेन्ड दिने कम्पनीले, वार्षिक रूपमा डिभिडेन्ड दिने कम्पनीमा तपाईँको लगानीले तपाईँलाई वार्षिक रूपमा त उसले दिने त उसको कमाइ त उसलाई तपाईँलाई बाँडिहाल्छ। नयाँ लगानीकर्ता साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँले गरेको लगानी त्यो कम्पनीको मालिक तपाईँ हो। अब बस त्यो कम्पनीको मालिक बनिरहँदाखेरि त्यो मैले अस्ति कहाँनिर एउटा प्रसङ्गमा जोडेको थिएँ, ओइलनी कि नम्बरी। तपाईँले लगानी कहाँ गर्ने? तपाईँले जग्गै किन्दा पनि ओइलनी र नम्बरी छ, नम्बरीमा लगानी गर्ने, नम्बरी स्टकहरू किन्ने, डिभिडेन्ड दिने नम्बरी अभ्यास। अब नयाँ लगानीकर्ताहरूलाई म सिकाउँछु, यो म बुझाउँछु, मेरो अनुभव म बताउन चाहन्छु। डिभिडेन्ड बेसका कम्पनी किन्ने, डिभिडेन्ड हिस्ट्री हेर्ने, के कति दिइराखेको छ, गत साल के दिएको थियो, त्योभन्दा अगाडि के दिएको थियो, अध्ययन। 1 नम्बर अध्ययन। कसैले बढ्छ रे भनेर होइन, किन बढ्छ भनेर। डिभिडेन्ड दिन्छ कि दिँदैन, कति दिन्छ रे होइन, दिन्छ कि दिँदैन, हिजो के दिएको थियो, उसको बिजनेस कस्तो गरिराखेको छ, रिपोर्ट कस्तो, अघिल्लो त्यो डिभिडेन्ड रिपोर्ट हिस्ट्री त्यो हेर्ने। त्यसपछि अब क्वार्टरली रिपोर्ट हेर्ने, ग्रोथ कति छ, कमाइ कति छ, बाँड्छ कति, यो अलिकति अध्ययन गर्ने। आज पनि बजारमा राम्रा डिभिडेन्ड दिने कम्पनीहरू बजारमा भनेको रेटमा छ, बजार बढेको छैन। मैले यो चिज फेरि म जोड्न चाहन्छु। इन्डेक्स र बजार कस्तो हुन्छ भने राम्रा कति धेरै कम्पनीहरू बजारमा छन् जुनको मूल्य त्यस्तो खासै बढेकै छैन। इन्डेक्स बढेको छ भला हो, त्यसमा केही नयाँ कम्पनीहरू आएका छन्, इन्डेक्स तानिएको छ। बजारमा प्रशस्त त्यस्ता कम्पनीहरू छन् जहाँ लगानी गर्दाखेरि तपाईँले त्यस्तो विधि तनाव लिनुपर्ने, मैले गलत पो गरेँ कि भनेर यो तनाव लिनुपर्ने अवस्था छैन बजारमा। किनभने वार्षिक रूपमा तपाईँले आज किनेको स्टकले भोलि सर्किट हान्छ कि हान्दैन, भोलि 5% बढ्छ कि बढ्दैन, अथवा 3 महिना पछाडि अरू 200% बढ्छ कि बढ्दैन, दिमागबाट निकालिदिउँ। त्यो बजारको काम, त्यो मूल्यको काम, त्यो हामी सबैको कन्फिडेन्टको काम त्यहाँको। हामीले के गरौँ, वार्षिक रूपमा मलाई अर्को वर्ष कति डिभिडेन्ड हातमा लाग्छ, अब के गरौँ, त्यो डिभिडेन्ड बजारको मूल्यमा बेचिदिउँ।
हामीले त सम्पत्ति बजारको मूल्यमा मलाई डिभिडेन्ड दिएको कति पर्सेन्ट बोनस दिन्छ, कति पर्सेन्ट क्यास दिन्छ, मेरो हातमा परेको बोनस चाहिँ के गरौँ, बजारको मूल्यमा बेचौँ। अब त्यो बजारको त्यो अब यसमा दिमाग लगाउनु पर्ने अथवा तनाव लिन पर्ने जरुरी रहेन। तनाव कहाँनिर हुन्छ नयाँ लगानीकर्ताहरूलाई भने कसैले भनिदियो अरे यति पैसा लगा, तेरो सम्पत्ति यो डेटमा 3 गुणा हुन्छ, होइन यो मनोविज्ञानभन्दा बाहिर लगानी गरौँ। आम लगानी अहिले डिम्याटमा आबद्ध साथीहरू, दोस्रो बजारमा उत्सुक साथीहरू, दोस्रो बजारमा लाग्ने साथीहरूलाई म फेरि अर्को 1-2 टिप्स म भन्न चाहन्छु। तपाईँ लाग्दै हुनुहुन्छ भने मैले आज पैसा लगाएँ, मेरो पैसा बढ्नै पर्छ, यो मनोविज्ञान मैले अहिले जोडिसकेको छु। यसलाई अलिकति भने पनि प्यासन बनाऊ। तपाईँ जबमै हुनुहुन्छ 11 देखि 3 बजीसम्म अलिकति अपडेट हुनुभयो भने, हरेक दिन अपडेट हुनुभयो भने त्यही बजारले सिकाउँछ, त्यहीँको मार्केट डेप्थले सिकाउँछ, त्यही नेप्सेले सिकाउँछ तपाईँलाई। 1 नम्बर। दोस्रो कुरा, 11 बजीदेखि 3 बजीसम्म तपाईँले कतिपय मैले देखाएको छु, कतिपय साथीहरू नयाँ लगानीकर्ताहरू कसैले भन्यो पैसा लगाइदिनुहुन्छ, उहाँहरूलाई त्यो बजार के भइराखेको छ थाहा छैन, समाचार के भइराखेको छ थाहा छैन, कस्ता गतिविधि भइराखेको छ थाहा छैन, इग्नोर गर्नुहुन्छ, ध्यान दिनुहुन्न। हामीले कुनै बिजनेस गर्दाखेरि भन्नुहोस् त, हामीले 1 करोडको कुनै बिजनेस थालियो भने हामीले त्यहाँ कति बेसमारी खट्नुपर्छ भनेपछि तपाईँ 50औं लाख, 20औं लाख, 10औं लाखको एउटा सामान्य क्याफे गरेर, एउटा कफी सप गर्दाखेरि लगाएको 5 लाख 10 लाख लगाएको ठाउँमा 6 बजीदेखि बेलुका 6 बजीसम्म गर्छौँ भनिसकेपछि तपाईँले बजारमा पैसा लगाउँदै हुनुहुन्छ, 5 लाख लगाउँदै हुनुहुन्छ, 10 लाख लगाउँदै हुनुहुन्छ भने तपाईँ 11 बजेदेखि 3 बजीसम्म समय किन नदिने? पक्का दिनुपर्छ। बजारले सिकाउँछ तपाईँलाई, बजारले गाइड गर्छ तपाईँलाई। अनि त्यसपछि तपाईँले आफूभन्दा अग्रज, आफूभन्दा सिनियरहरूसँग केही आइडिया लिनुहोस्, अनि भावना, उत्तेजना, त्यसपछि गएर यो महत्त्वाकाङ्क्षाहरूलाई होइन हुनुपर्छ, तर त्यसलाई ट्र्याकमा राखौँ। बजारमा प्यासनसहित काम गरौँ। बजारले कहिल्यै धोका दिँदैन। बुल र बियर भन्ने बजारमा सधैँ नै रहिरहन्छ। हो, बुलमा क्यापिटल गेन बढी हुन्छ, बियरमा क्यापिटल गेन गर्नै सकिँदैन, यति हो। तर आफूले लगानी गरेको कम्पनीले दिने डिभिडेन्ड त बुलमा पनि दिइराखेको थियो, दिन्छ, बियरमा पनि दिइहाल्छ। अब त्यसलाई हामीले नबेच्ने हो भने, बियरमा आउँदा नबेच्ने हो भने, मेरो सम्पत्ति मैले जति इन्भेस्ट गरेको त्यसैमा हामीले बस्ने हो भने डिभिडेन्ड खाँदै जाँदा भोलि फेरि बुल मार्केटमा बुलमा जाँदाखेरि हामीले खाएको जुन डिभिडेन्ड छ त्यो र फेरि सरप्लस भएको जुन सेयर मूल्य छ त्यसमा हामीले अथाह। यही भन्दा नयाँ लगानीकर्ताको साथीहरूको मनमा चाहिँ के उब्जिन सक्छ भने, अनि तँ चाहिँ किन आन्दोलन गरिस् त, बियरिस मार्केटमा तँ चाहिँ अनसनै बस्दै हेरिस्, बस तपाईँ त्यही। मेरो जिज्ञासा र जुन आम लगानीकर्ताहरूले पनि अलिकति बुझ्न नसकेका चाहिँ बजार बुल्स भएको बेलामा चाहिँ लगानीकर्ताहरू आन्दोलन नगर्ने, अब यो बिएस भएको बेला चाहिँ नेप्सेर धितोपत्र किन घेर्न गएको भन्ने एक खाले जिज्ञासा। बस यो जिज्ञासा मेटाउँछौँ। 1100 को वरिपरिमा इन्डेक्स आइरहँदा अथवा बियरिस मार्केट सुरु भइरहँदा नेपालको पुँजी बजारमा यी कामहरू गर्नुपर्ने छ भनेर आवाज 10 वर्ष अगाडिदेखि उठाएको थियो, त्यो काम भएको थिएन। सौभाग्य भनौँ अथवा समयले मलाई त्यो आन्दोलनको नेतृत्व गर्ने एउटा मौका दिएको मात्रै हो, आवाज उठाएको थिएँ। त्यो आन्दोलन फेरि गजबको भयो। अर्थ मन्त्रालय म आमरण अनसन बसिसकेपछि सुझाव समिति बनाउन बाध्य भयो र त्यहाँबाट पोलिसीहरू जुन चाहिँ 10औं वर्ष अगाडिदेखि उठाइएका माग र मुद्दाहरू थिए, अब त्यो माग र मुद्दा पोलिसीको लागि थियो, त्यहाँ बजारको इन्डेक्स घट र बढ्को लागि थिएन। त्यो आन्दोलनले बजारमा पोलिसी बनाउने जग चाहिँ बनाएको छ। अझै धेरै कुरा गर्नु छ, जस्तो बुल मार्केट सुरु हुँदा चाहिँ किन चुप लाग्यो त? होइन नि, हरे ढकाल कहाँ चुप लाग्यो? हामी लगानीकर्ता सङ्गठनहरू कहाँ चुप लाग्यौँ? ब्रोकर कमिसनको बारेमा यही बुल मार्केटमा हो हामीले गऱ्यौँ, ब्रोकर कमिसन घटायौँ, लगानीकर्ताहरूलाई राहत भएको छ, केही न केही राहत भएको छ। तैपनि यस्तो हुन्छ, आफ्नो बिजनेस खोसिँदै गर्दा अथवा आफूले कमाएको चिज खोसिँदै गर्दा कति प्राकृतिक थियो थिएन, त्यो कमिसन प्राकृतिक थियो थिएन, उहाँहरूको अन्तर्मनलाई, उहाँहरूको एक छातीलाई, उहाँहरूको एक मनलाई थाहा छ प्राकृतिक थिएन भन्ने कुरा। तर पैसा, आफ्नो सम्पत्ति घट्दै, मतलब कमाइ घट्दै गर्दा होइन, उहाँहरूले अब 15 अर्बको कारोबारको कमाइको लैजाने प्रविधिहरू ब्रोकर अफिसलाई त्यही अनुसारको बनाउनु पर्यो। उहाँहरूले आफ्नो के अरे ग्राहकहरू त्यसरी नै विस्तार गर्नु उहाँहरूको पनि जिम्मेवारी हो। बिजनेस छँदैछ। अझै पनि म भन्छु, ब्रोकर कमिसन यहीँ पनि नयाँ लगानीकर्ताहरूको लागि अथवा साना लगानीकर्ताहरूको लागि मैत्री आएको छैन। उहाँहरूको के भएको छ, म चाहिँ नयाँ र साना लगानीकर्ताहरूको आवाज बोकेर हिँड्छु। किनभने बजारमा एउटा ऐनै जोडी सामान्य
अथवा मजौला अथवा त्योभन्दा माथिको त्यो पोर्टफोलियो अनुसारको। तर नयाँ लगानीकर्ताहरूलाई यदि हामीले बजारमा संरक्षण गर्न सकेनौँ, लगानीकर्ताहरूलाई हामीले प्रमोसन गर्न सकेनौँ, उहाँहरूको लागि हामीले पोलिसी बनाउन सकेनौँ भने ठुला भनेका लगानीकर्ताहरूलाई कसरी रहनुहुन्छ बजारमा। त्यसै कारणले त्यो मैले चाहिँ के सोध्थेँ, लगानीकर्ता नयाँ सामान्य त्यो 50,000सम्मको कारोबार, 50,000देखि 1,00,000सम्मको कारोबारमा त्यो कमिसन अहिले जुन निर्धारण गरेको छ तितोपत्र बोर्डले, मलाई यो प्राकृतिक लागेको छैन। नयाँको लागि प्रमोसन हुने गरी अझै घटाइनुपर्छ। अब यहाँले अघि कुरा गर्नुपर्दाखेरि चाहिँ डिभिडेन्ड खाउँ, अलिकति लङ टर्मको लागि चाहिँ हामी वेट गरौँ भन्नुभयो। अब डेली जुन ट्रेडिङ गर्नुहुन्छ यसको लागि म नयाँ लगानीकर्ताहरूलाई, तपाईँहरूले 1.5 वर्ष बजार 11 बजेदेखि 3 बजीसम्म प्रत्येक दिन अपडेट हुँदै आफूभन्दा अग्रज र सिनियरहरूसँग गाइड लिँदै घटीमा 1.5 वर्ष 2 वर्ष 3 वर्षपछि मात्रै ट्रेडर बन्नुहोस्। आज आउनुहुन्छ डिम्याट खोल्नुभयो, भोलि अनलाइन लिनुभयो, 2-500 किता किन्न थाल्नुभयो, अब त्यसैमा ट्रेडर बन्न तुरुन्तै थाली नहाल्नुहोस्। होइन, तपाईँ बजारमा पोख्त भए जस्तो एउटा लाइसेन्स लिनको लागि, ड्राइभिङ लाइसेन्स लिनको लागि 1.5-2 महिना एउटा सिकेर त्यसपछि गएर यातायातले ट्रायल लिएर ल तैँले चल्न सक्छस् भनेपछि बल्ल लाइसेन्स पाइन्छ बाबा। तपाईँ ट्रेडर बन्नको लागि तपाईँले केही चिज सिक्नु पर्दैन। कमजोरी यहाँ पनि छ नयाँ लगानीकर्ताहरूको। म सुझाउँछु, आज आउनुभयो भोलिबाटै ट्रेडिङ सुरु गर्नुहुन्छ, होइन सिक्नुहोस्। कतिलाई अप्रिय लाग्न सक्ला कुरा होइन, म जान्ने भइसकेँ, होइन मैले अहिले एउटा घटना भनिसकेँ। ड्राइभिङ लाइसेन्स एउटा गाडी चलाउनको लागि तपाईँले ट्रेनिङ लिनुपर्छ भने बजारमा आफूले गरेको लगानीलाई त्यसलाई त्योबाट कमाउनको लागि, त्यसलाई बढाउनको लागि तपाईँ आजको भोलि सक्नुहुन्छ? सक्नुहुन्न। समय लगाउनुहोस्, धैर्यता कायम गर्नुहोस्, प्यासनेट हुनुहोस्, अपडेट हुनुहोस् सबसँग। यति धेरै त्यो मतलब अरूका कुरा नसुन्नुहोस्। फेरि यहाँनिर अर्को कुरा छ, तपाईँ स्वविवेकलाई सम्मान गर्नुहोस्। ज्ञान भन्ने कस्तो हुन्छ भने ध्यान पछि ज्ञान आउँछ। पैसा लगाउनु भयो, नेप्सेर बजारलाई ध्यान दिनुहोस्, ध्यान दिने बित्तिकै ज्ञान आउँछ। ज्ञान आउने बित्तिकै स्वविवेक हुन्छ नि, स्वविवेक जन्मिन्छ। तपाईँको स्वविवेक यति अर्ग्यानिक हुन्छ, तपाईँ फेलै हुनुहुन्न। त्यहाँ तपाईँले अरूलाई सोध्न जरुरी छैन। यी अनलाइन अथवा अनलाइन मिडिया अथवा अनलाइन मिडियामा आउने समाचारहरू अथवा के गर्नु पनि पर्दैन। म मात्रै जोड्न के खोजिरहेको छु, मैले फोकस कहाँ गरिरहेको छु, बढ्ने बास लामो बाटो हिँड्नु छ नि। बजार के अबको 10 वर्षपछि बन्द हुँदै हो र? बजार अबको 15 वर्षपछि बन्द हुँदै हो र? अनि यो बजारमा आज यति पैसा लगाएर तपाईँले आज 20 लाख रुपियाँ लगाउनु भयो, तपाईँले 20 को 40 बनाएर निक्लिनु भयो, तपाईँ सक्नुहुन्छ फेरि त्यत्तिकै बस्न? फेरि त आउनुहुन्छ नि त, होइन? त्यो निक्लिने आउने काम गरिराखौँला, तर ध्यान दिन चाहिँ सधैँलाई यसलाई प्यासन बनाएर एउटा पार्ट हो। मेरो यो प्रोफेसन हो, त के गर्छस्? म यो बिजनेस गर्छु, सँगै मसँग स्टक मार्केटमा पनि म स्टकको पनि काम गर्छु। गर्नको साथ भनौँ यहाँले 8-9 वर्ष नेपालको क्यापिटल मार्केटमा हो, पक्का हो। मैले गुमाएपछि सिकेँ। त्यो एउटा इन्स्पिरेसन हुन सक्छ हाम्रा दर्शकवृन्दलाई पनि। के थियो स्थिति, अहिले कसरी लगानी? हिजो म बजार छिर्दै गर्दा तपाईँहरू यति भाग्यमानी हुनुहुन्छ, तपाईँहरू यति लक्की हुनुहुन्छ नयाँ लगानीकर्ता साथीहरू। म बजार छिर्दै गर्दाखेरि मैले किनबेच आफ्नो डिभाइसबाट गर्न पाइन्छ भनिसकेपछि त्यो आफूले त्यहाँको फ्लोर सिट हेरिरहँदा देखिने चिज म हिजो गएर फ्लोरमा त्यहाँनिरको मोनिटर हेर्दाखेरि मैले भेट्टाउँथिनँ। सीमित ब्रोकरहरूबाट कारोबार हुन्थ्यो। पारदर्शी त सीमिततामा पारदर्शी हुन्थेन पक्का पनि। अथवा अहिले सोसल मिडियाको पहुँचले गर्दा तपाईँले समाचारहरू ठिक लेख्यो अथवा बेठिक लेख्यो, समाचार तपाईँको अनुभवले भन्छ। कुनै यो आर्थिक समाचार लेख्नेहरूले यो समाचार चाहिँ ठिक लेखे गलत लेखे, त्यहाँ विश्लेषण आफैले अहिले मैले ज्ञान भने नि त्यो ज्ञानले यो चाहिँ यसका लागि लेखे, जस्तो कि कुनै स्टक बढाउन लेखे अथवा कुनै स्टक घटाउनका लागि लेखिराखेका छन्, त्यो तपाईँको अहिलेकै ज्ञानले दिन्छ। त्यो बेलामा यो विवेचना गर्नलाई हामीसँग सोसल मिडिया थिएन, अनलाइन मिडियाहरू थिएन। त्यो बेलामा केही सीमित स्रोत मार्फत हामीले काम गऱ्यौँ। त्यसमा पनि अल्प ज्ञान। म बजार छिर्दाखेरि पोख्त भएर कोही पनि छिर्दैन। त्यो अल्प ज्ञानका कारणले गर्दा बजारमा धैर्यता नहुँदा, बजारमा मेरो इमोसनहरू कन्ट्रोल हुन नसक्दा
धेरै कुरा गुमाइयो, धेरै सम्पत्ति, तर प्यासन, धैर्यता र मेहनत त्यत्रो ठुलो ठुलो उपलब्धि अथवा के बजारले यति दिइसक्यो होइन। एटलिस्ट गुमाएको रकमहरू मध्ये वरिपरि होला, त्यसलाई मेरो पैतृक सम्पत्ति बेचेकोसँग कन्भर्ट गर्दा त्यहाँ त पुगेको छैन होला, तर वरिपरि अथवा खुट्टा लाग्ने म पाताल पुगिसकेका थिएँ होला, म खुट्टा लाग्ने बन्दैछु, अथवा यसपछिको अगाडिका दिनहरूको लागि कन्फिडेन्ट, जुन कन्फिडेन्ट लुज भइसकेको थियो त्यहाँबाट म त्यो कन्फिडेन्ट लुज भएको कन्फिडेन्टबाट म बाहिर निक्लिसकेको छु। यो कारण केले त एउटै चिज, गिभअप गरिन बजारको मुद्दा इस्यु र यहाँ सुधार्न पर्ने कुराहरूलाई लागिराखेँ र बजारलाई निरन्तर ध्यान दिइराखेँ। मैले राम्रो ठाउँको जब छोडेको छु, राम्रा प्रपर्टीहरू बेचेको छु, त्यो सबै बजारमै सकिएको थियो, तर फेरि अलि बेचमारी ध्यान दिँदा हिजो कमजोरी थियो मेरो। त्यतिखेर धैर्यता कसरी आउँदो रहेछ, यहाँले कसरी आफूलाई सम्हाल्नुभयो? यति धेरै पैतृक सम्पत्ति यहाँले यही पनि कुरा गर्नुभयो, धेरै सम्पत्ति यहाँको गुम्यो, यस्तो भयो धेरै पैतृक सम्पत्ति गुमिसक्दा पनि मानसिक र हाम्रो जुन व्यवहारता पनि हामी अलिकति एबनर्मल जस्तो भइसकेका हुन्छौँ। क्यारेक्टर देखिन्छ सुसाइड गरेको केसहरू हामीले सुनेका छौँ। बस अब यसलाई एउटा चिज छ, म आम लगानीकर्ता साथीहरू, पुरानो साथीहरूको कस्तो हो भने आफूले काम गरेको ठाउँ र आफूले काम गरेको प्रोफेसनलाई सम्मान गर्नु पर्यो। एक नम्बर आफूले काम सुरु गर्दैछौ भने यहाँनिर चाहिँ अब दोष सबैलाई दिएर अथवा कसलाई दिएर होइन, त्यसलाई सम्मान गर्नुपर्छ एक नम्बर। र अब सम्पत्ति घटबड अथवा सम्पत्तिको तनाव अथवा सम्पत्ति सकिँदै गर्दाखेरिको तनावमा त्यो व्यवस्थापन कसरी गर्ने भन्दा म चाहिँ सबैलाई के आग्रह गर्न चाहन्छु भने आध्यात्मिकता भन्ने चिजमा एउटा शक्ति हुन्छ, आध्यात्मिकतामा एउटा शक्ति हुन्छ। तपाईँ कुन धर्मको हुनुहुन्छ, म यो धर्म विषयमा चर्चा गर्दै छैन। आध्यात्मिकतालाई अथवा ध्यानलाई अथवा योगलाई अथवा यो संसारभन्दा बाहेक पनि अर्को छ है भनेर त्यतापट्टि ध्यान अथवा तपाईँको त्यो एउटा अध्यात्म ज्ञानले तपाईँलाई अलिकति धैर्यता चाहिँ त्यसले सिकाउँछ। सांसारिक मोहबाट अलिकति हटेर मोह त रहिरहन्छ, त्यो मोहलाई म्यानेज गर्नको लागि अलिकति आध्यात्मिकतामा म सेयर बजारमा लाग्ने साथीहरूलाई त अन्त विशेष गरी ध्यान कुनै एक समय कुनै एक बेला तपाईँहरू ध्यान गर्नुहोस्। जुन धर्म ध्यानै होइन, प्रे गर्नुहोस्, के गर्नुहोस्, अलिकति आध्यात्मिकता चिन्तनमा अलिकति समय लगाउनुहोस्। त्यसले चाहिँ त्यो नैराश्यताको कुण्डमा तपाईँलाई जाग्दैन, धैर्यताको विकास गराउँछ। तपाईँलाई निराशको एकदमै लेभल हुन्छ नि, त्यो लेभललाई म्यानेज गर्ने चाहिँ अध्यात्मले हो। आध्यात्मिक भन्छु म पहिलेदेखि नै मेरो एउटा अध्यात्म मनपर्छ, अध्यात्मसँग सम्बन्धित केही लेख्छु पनि म, मेरो किताब प्रकाशोन्मुख पनि छ। त्यो पाटोको अहिले तपाईँले किन कसरी म्यानेज गरिस् भन्दा सायद मलाई त्यो पाटोले, मेरो त्यो अध्यात्मको पाटोले ती नैराश्यताका कुण्डमा जागेन, मलाई ऊर्जा सधैँ दिइराख्यो। ती ऊर्जाले मसँग एनर्जी आयो, एनर्जीले त्यत्रो आन्दोलनसम्म सफल भयो, यही लाग्छ मलाई चाहिँ। म ठुलो होइन, म सामान्य लगानीकर्ता। यस्तो हुन्छ संसार, म बुझ्ने गरी भन्छु, चलखेल कहाँ छैन, संसार नै चलखेल हो, बुझ्नुभयो नि। तर के चाहियो भने त्यो चलखेल गर्नेहरूलाई नाग्न सक्नु पर्यो, चलखेल हुन सक्ने कुराहरू बुझ्न संसार नै चलखेल हो नि। राजनीति चलखेल हो, अर्थतन्त्र चलखेल हो, के चलखेल हो, सबै त कुन सेक्टर छैन होला चलखेल नहुने। कालीमाटीको सामान्य कारोबारको काउली बजारमा चलखेल हुन्छ, यो त अरबौँको कारोबार हुने ठाउँ हो, हुनसक्ला, हुन्छ। संसार मैले भनिसकेँ नि, संसार नै चलखेलको एउटा कुण्ड हो। यतापट्टि दिमाग नलगाऊ, यो नेगेटिभ माइन्ड भयो। चलखेल कहीँ कतै भेट्टाइहाल्नु भयो, विद्रोह गरिहाल्ने तुरुन्तै हामीले गऱ्यौँ नि त। चलखेल भेट्टाइयो, खबरदारी गरिहाल्ने नियामकलाई, अर्थ मन्त्रालयलाई, धितोपत्र बोर्डलाई, कहाँ गर्नुपर्छ चलखेल भेट्टाउँदा गरिहाल्ने, सहेर चाहिँ नबस्ने। तर चलखेल हुन्छ अरे भनेर एकदम त्यो बिचमा त्यसलाई शङ्खा यसोरे त्यसोरे त्यो पनि त्योबाट नै उन्मुक्त हुने संसार यही हो। ती चिजहरू नाग्दै चलखेलहरूलाई ट्र्याकमा राख्दै अनि अगाडि बढ्ने हो। सकिन्छ, पक्का सकिन्छ। अध्ययन गर्नु पर्यो, पोर्टफोलियो विकास गर्न सक्छौँ, पक्का सक्छौँ। त्यसको लागि 2 महिनाको इन्भेस्ट, 1 महिनाको इन्भेस्ट यो होइन, अलिकति लङ टर्म सोचेर डिभिडेन्ड खाने यति जोडौँ। म मेरो प्रोफेसन, मैले योग पनि काम गर्छु,
र मैले यो पनि काम गर्छु, जोडाउनुसँगै म स्टक मार्केटमा नि काम गर्छु। गर्वका साथ भनौँ के तपाईँले तिरेको ट्याक्स सिस्टमबाट सरकारले लैजान्छ। कति गर्व गर्न लायक सेक्टर हो यो। फेरि किन जुवा घर भन्छन् हाम्रो राजनीतिज्ञहरू? फेरि अल्प ज्ञान, बुझेकै छैन। जुवा घर भनेर भन्नेहरूले केही पनि बुझेकै छैनन्। आज राज्यले के पायो भनेर मैले बुझाउनलाई यो बिचमा राज्यले के पाउँछ, स्टक मार्केट विस्तार हुँदा स्टक मार्केटमा चाहिँ विस्तार हुँदा राज्यले के पाउँछ त भनेर मैले बुझाउनको लागि मैले अर्थ मन्त्रालयमा धेरैपल्ट धेरै कुराहरू भनेको छु। जस्तो राज्यले क्यापिटल गेन पाउँछ, ल ठिक छ, त्यो मात्रै होइन नि। अहिले क्यापिटल गेन बिचको हेर्नुहोस् त 1100 इन्डेक्सदेखिको आज 2200 वरिपरि हामी हुँदाखेरि राज्यले क्यापिटल गेन कति पायो? जुन मैले 1100 इन्डेक्समा मैले अर्थ मन्त्रालयमा यो चिज यति चिज राज्यलाई फाइदा हुन्छ भन्दा त पक्का त आज पाएको ट्याक्स त एक। दोस्रो, हामीले बजारलाई विस्तार गर्दा म पटक पटक जोडिराखेको छु स्थानीय तहसम्म भनेको छु मैले। स्थानीय तहसम्म किन भनिराखेको छु भने हाइड्रो कम्पनीहरू दूरदराजमा छ, कम्पनीहरू अलि पर छ, त्यहाँको स्थानीयलाई भनेर सेयर वितरण गरिन्छ, गरिएको छ। त्यो स्टक बेच्नको लागि स्थानीयलाई परेको झन्झट कल्पनाभन्दा बाहिर छ, उहाँहरूले बेच्नलाई अथवा किन्नलाई। फेरि अर्को, स्थानीय तहसम्म विकास गरौँ, ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिउँ, ब्याङ्क स्थानीय तहसम्म पुगेका छन्, ब्याङ्कले सेयर खरिद बिक्री गर्नको लागि उनीहरूले एउटा सहजीकरण गरिदिन सक्छन्, अथवा ब्रोकरहरूलाई स्थानीय तहसम्म अनिवार्य गरौँ, जसले चाहिँ स्थानीय तहसम्म चाहिँ सेयर कारोबार अथवा नेप्सेको अथवा नेपालको पुँजी बजारको पहुँच पुग्छ भनिराख्दाखेरि अहिले मैले राज्यलाई ट्याक्स भने जस्तै अर्को फाइदा के हुन्छ भने नेपालमा यति धेरै चाहिँ विदेशमा काम गर्न विदेशमा रहनुभएको छ 50,000 युवाहरू, उहाँहरूले पठाएको पैसा ग्ल्यामरमा कतै खर्च भइराखेको छ, यसमारी ग्ल्यामरमा खर्च भइराखेको छ। कतिपय पैसाहरू एकदम फजुल खर्चहरू, ग्याजेट्स नै हेर्नुहोस् न, हाम्रो ग्याजेट्स सुविधाभोगी भएर खर्च भइराखेको छ। यदि हामीले स्टक मार्केट स्थानीय तहसम्म पुर्यायौँ भने आइपिओ छरिएर बसेको पुँजीलाई एकत्रित गरिन्छ, हुन्छ, राज्य निर्माणको लागि एउटा अङ्ग हो भनिरहँदा आज आइपिओ को भर्नीको सङ्ख्या यो पैसा सिस्टममा आउँदा एउटा दूरदराज अथवा एउटा गाउँको मान्छेले आइपिओ भरेर कुनै एउटा कम्पनीको ऊ पनि त मालिक बन्यो नि त। यो गराइरहँदा त्यो अब मैले अहिले जोडेको पैसा छ नि, जुन ग्ल्यामरमा खर्च हुन्थे, जुन ग्याजेट्समा खर्च हुन्थे, त्यो राज्यको सिस्टमभित्र पनि आयो र जुन लगानी भयो। अब दोस्रो बजारमा यो पैसाहरू विदेशमा कमाएका पैसाहरू ग्ल्यामरमा अथवा ग्याजेट्समा अथवा फजुल खर्चमा खर्च हुन ठिक छ कि राज्यलाई त्यो गरेको फाइदा छ कि दोस्रो बजारमा लगानीको के अरे आम लगानीकर्ताहरूले आम जनताले त्यहाँ लगानी गरेर उनीहरूले वार्षिक रूपमा प्रतिफल लिन्छन्, घरमा डिभिडेन्ड आउँछ, जीवनस्तर सुधार्नको लागि त्यो पनि फाइदा हुन्छ कि हुँदैन होला त? पक्का हुन्छ नि त। म एउटा चिज जोड्छु यसमा, मैले त्यो ग्याजेट्सको कुराहरू जति पनि जोडिराखेको छु हो। पैसा कमाइसकेपछि भौतिकवाद अथवा भौतिकता चाहिन्छ, पक्का चाहिन्छ। हाम्रो समाजले भौतिकता र ग्ल्यामर ग्याजेट्स उपभोग गर्दा हामी हैसियतभन्दा बढी बाहेक गर्ने गरेका छौँ। हामीले बोक्ने मोबाइलहरू आज यदि हामीले स्थानीय तहसम्म ब्रोकर अफिस अथवा यो डिम्याटको पहुँच अलि सहज विश्वव्यापी बनाइदिन पाएको भए आज एउटा नर्मल्ली मोबाइल यङस्टारहरू हाम्रा केटाकेटीहरूले बोक्दाखेरि 30, 35, 40 हजारको मोबाइल किनेर त्यहाँ फजुलमा, त्यो त अर्को वर्ष 2 वर्षपछि त त्यो त सकियो, त्यो पैसा काम छैन नि त। म उदाहरण दिन्छु, आइफोन 10 देखि गनौँ न, 8 देखि गनौँ न, 5 देखि गनौँ त, 4 देखि गनौँ त, उसले 12 निकाल्छ, 13 निकाल्छ, 14 निकाल्छ, 15 निकाल्छ। त्यहाँ भएको खर्च भन्दा होइन, त्यो हाम्रो हैसियत पुग्दाखेरि ठिक छ। त्योभन्दा बाहेक त्यो गाउँमा बोकिएका आइफोन चाहिँ त्यो पैसाले चाहिँ डिमान्ड भरेको भए सेकेन्डरी मार्केटमा अथवा इभन सेकेन्डरी मार्केटमा गएको भए कम्पाउन्ड रेटमा चाहिँ उसको सम्पत्तिमा वृद्धि हुन्थ्यो। उसले आइफोन 14 किन्छ क्या, अब त्यो 4 को लगानी त गयो त उसको। म जोड्न यही खोजिरहेको छु। हामीले राज्यले किन बुझ्दै छैन, हाम्रो राज्यले समाज किन बुझिराखेको छैन? हाम्रो समाज खर्चिलो समाज छ, बुझ्नुभयो नि। एउटा गाउँमा कहीँ कतै आइफोन 4 किन्ने मान्छेले त आज त 14 किन्थ्यो त बाबा, उसले अझ पैसा हुन्थ्यो उसमा 14 किनेर नि। उसले के पायो त्यो 4 किन्दा? राज्यले के पायो त्यहाँ ग्याजेट्समा खर्च गर्दा?
यहाँनिर उसले स्टकमा लगाएको पैसा त सिस्टममा त आउँथ्यो, प्रणालीमा आउँथ्यो, राज्यले केही पाउँथ्यो। यो बुझाउन मैले धेरै फाइट गरेँ, यो बुझाउँदैछु मैले अझै। हजुर, यो बुझाउन सकिएन नै भन्दा हुन्छ। भूतपूर्व अर्थमन्त्री युवराज खतिवडाले त नेपालको सेयर बजारमा इन्भेस्ट गर्नु आफ्नो पहिलो बैठकमै र भाषण गर्दै भनिदिनु भएको थियो, एउटा साथीको उदाहरण दिएर कि मेरो साथीले सेयरमा लगानी गरे, ऊ डुब्यो, मैले चाहिँ नि के अरे बचत गरेँ ब्याङ्कमा, त्यसले चाहिँ मलाई प्रतिफल दियो। अब यति धेरै अबुझ होला र देशको चाहिँ गभर्नर भइसकेको मान्छे, देशको अर्थमन्त्री सम्हाल्दै गरेको मान्छे, त्यतिखेर तत्कालीन रूपमा योजना आयोगका अध्यक्ष भइसकेको मान्छे, देश विदेश घुमिसकेको मान्छे, उहाँको पनि अल्पज्ञान भन्न सक्छौँ हामी। अब यसलाई त्यसै विषयमा त्यो बाधे तत्त्वबोध भन्ने चिज हुन्छ। हाम्रो आन्दोलन उहाँ अर्थमन्त्री हुँदैमा भएको थियो। हामीले यति धेरै डिबेट चलायौँ, यति धेरै हामीले मेहनत र एफोर्ट लगायौँ। उहाँले नै फेरि सुझाव समिति बनाउनलाई निर्देशन दिनुभयो। अब हामीले के त गर्वका साथ भन्न सक्छौँ भने उहाँ अर्थमन्त्री भएको 9 महिनापछि हामीले आन्दोलन सुरु गरेका थियौँ। उहाँका अभिव्यक्तिहरू अलिक बजार मैत्री थिएनन् पनि। त्यो बिचमा उहाँले किन गर्नु भएन? हामी ठिक रहेछौँ, हामीले बुझाएर छौँ बजार, कहीँ कतै बजारको बारेमा उहाँलाई चाहिँ ज्ञान रहन्छ भनेर भन्न किन नसक्ने? किनकि त्यो सुझाव समिति किन भन, अन्ठाउन्न बुझ्दा यो काम गर भनेर किन भने? भनिसकेपछि हामीले उहाँलाई पनि बुझाउन सक्यौँ। उहाँले फेरि पोलिसी बनाउँदाखेरि बजार मैत्री पोलिसीको लागि पहिलो 1 वर्ष कार्यकालमा त गर्नु भएन। उहाँका अभिव्यक्तिहरू एकदमै विवादास्पद बजार मैत्री थिएनन्। त्यसको अर्को वर्ष चाहिँ उहाँले प्रयत्न गरेर काम गरेर केही गरेर चाहिँ जानुभएको। अघि यहाँले कुरा गर्नुभएको थियो स्थानीय तहसम्म जबसम्म चाहिँ अब सहज रूपमा किनबेच गर्ने वातावरण सिर्जना हुँदैन तबसम्म चाहिँ अझै पनि सन्तुष्ट हुने अवस्था नेपालको क्यापिटल मार्केटबाट छैन। अब के गर्ने? ब्याङ्कहरूलाई लाइसेन्स दिने कुरा पनि तुरन्त रूपमा अघि बढेको थियो। यी कुराहरू पनि यतिकै धितोपत्र बोर्ड र ब्याङ्कर एसोसिएसनले पनि खासै अगाडि बढाएको जस्तो पछिल्लो समय देखिँदैन। अब धितोपत्र बोर्डले ब्याङ्कलाई नै लाइसेन्स दिनुपर्ने हो कि अहिलेका यी जति पनि ब्रोकरहरू छन् ती स्थानीय तहसम्म जानुपर्ने? अब म ब्याङ्कर सङ्घसँग अलि अगाडि 1 महिना अगाडि लगभग म अपडेट छु यो इस्युमा। म अचम्मित कहाँनिर छु भने हामीले ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिलाउनको लागि ब्याङ्कलाई ब्रोकर लाइसेन्स भनेर आन्दोलन गऱ्यौँ। सुझाव समितिले हुन्छ पास गर्यो। अर्थ मन्त्रालय अन्तर्गतको अर्थ समितिमा चाहिँ यो बहसको विषय बन्यो। अर्थ समितिले उपसमिति बनायो रामकुमारी झाँक्रीको संयोजकत्वमा। उहाँले केही प्रश्नहरू राख्दै ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिन हुन्छ भन्ने प्रतिवेदन पनि बुझायो। नेप्सेले त त्योभन्दा पहिला नै आह्वान नै गरेको थियो। अब यो इस्यु किन यसरी ओझेल परिराखेको छ? ब्याङ्कर सङ्घ किन चुप लागेर बसिराखेको छ? उसको हातमा बिजनेस आएको हो नि। उसको हातमा बिजनेस त हाम्रो आन्दोलनले गरेर र उसको हातमा बिजनेस छ। त्यो बिजनेस गर्नको लागि आजसम्म यत्रो बेर भइसक्यो उसका एउटा अथेन्टिक स्टेटमेन्ट कहीँ पनि छैन। मैले यो बिजनेस किन गर्न नपाउने भनेर त भन्ने अब ब्याङ्कर सङ्घले हो। यति चिज गरिसक्दा आम लगानीकर्ता सङ्गठनको माग मुद्दाहरू उसको इस्यु ऊ किन चुप्छ? एक। दोस्रो, ल ठिक छ, के नियामकलाई धितोपत्र बोर्डलाई अहिले ब्रोकर शाखा भुटोल, नारायणघाट, धरान, कैलाली, पोखरा लगायतका तत्त ठाउँमा दिएका सीमित ब्रोकर शाखाहरूको यति मात्रैद्वारा बजार विकास हुन्छ, विस्तार हुन्छ र यतिमै अल्झिन छ? म बहस गर्न चाहन्छु। म अन्यथा कसैले लिन बोर्डको नेतृत्व सर यहाँ हुनुहुन्छ भने यतिले पुग्छ त? पुग्दैन भने गर्ने के? धितोपत्र बोर्डले भोलिका दिनबाट काम सुरु गर्न परेन? स्थानीय तहसम्म पुर्याइदेऊ, कसलाई पुर्याऊ? ब्याङ्कलाई पुर्याऊ, कसलाई पुर्याऊ? यो पनि हो। ब्याङ्करसँगै चुप लाग्दैछ भने के गर्ने? स्थानीय तहसम्म सहज रूपमा खरिद बिक्री गर्नका लागि पहुँच पुर्याइदेऊ। त्यसको लागि के गर्न सकिन्छ? यहाँले देख्नुभएको ब्याङ्कले त आफै चासो लिएन, ब्याङ्कर्स एसोसिएसन खासै चासो लिएन, आफूले ब्रोकर कानुनी रूपमा धितोपत्र बोर्ड, नेप्से, अर्थ मन्त्रालयले पोलिसी बनाएर ब्रोकर ऊ पनि बन्न सक्छ, उसले ब्रोकर छोड्न नि सक्छ, ऊ ब्रोकर बन्न नि सक्छ। हजारौँ ब्रोकर थप्ने रोकिन्छ केले? अथवा पारदर्शी हुनु पर्यो, अथवा ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने रोकिन्छ केले? अथवा यिनै ब्रोकरहरूलाई स्थानीय तहको वडासम्म अनिवार्य शाखा खोल्न पर्ने
यिनै 50 ब्रोकरलाई वडा स्थानीय तहसम्म अनिवार्य शाखा नखोले कारोबार गर्न पाइने रोकिन्छ केले। अब यो अहिले चलाएको मैले चलाएको जुन इस्यु तपाईँ र म डिबेट गरेको चिज चाहिँ यसमा नराम्रो कुरा के छ कि यो भनिदिनु पर्यो। सहज रूपमा आम नागरिकले आइपिओ किनेको अथवा सेकेन्डरी मार्केटमा जान चाहन्छ भने किनबेच गर्न पाओस्, यति भने यति त हो त। यहाँनिर एकदम अचम्मित हुनुपर्ने कुरा अथवा हैडकाललाई चाहिँ सबैले आँखाको तारी बनाउनु पर्ने कुरा यसमा के छ? यसमा ब्रोकर साथीहरूलाई जानुहोस् स्थानीय त तपाईँहरू फाइट गर्नुहोस्, तपाईँ एक वडामा गएर कार्यालय खोलिदिन सक्छु भनेर तपाईँले किन भन्न नसक्ने? तपाईँले त्यो बिजनेस किन नगर्ने? केही छ र नौलो कुरा? सक्रिय बोर्ड किन नबढ्ने? अब हामी थोरै सोसल मिडियातिर जाउँ, अलिकति एक्टिभ हुनुहुन्छ यहाँ पनि। सोसल मिडियामा धेरै मान्छेहरू सोसल मिडियामा पनि एक्टिभ रूपमा लागेका छन्। अब सोसल मिडियामा पनि अब सेयर बजारका बारेमा धेरै चर्चा हुन्छ। यहाँले भने जस्तै यङ्स्टरहरू अहिले एकदमै इन्ट्रेस्टेड भएर क्यापिटल मार्केटप्रति चाहिँ नि आउनको लागि चाहिरहेको छन्। अब गर्ने के भनेर एकदम छटपटी छ, धैर्यता छैन। एक खाले अब भर्खरै टिनेज कटेको अथवा 20-25 वर्षको जो युवाहरू छ उहाँलाई चाहिँ के गर्ने होला, कसरी इन्भेस्ट गर्ने होला। यहाँले भने जस्तै ग्याजेट किन्नका लागि 1.5 लाख खर्च गर्ने कि त्यो 1.5 लाख लगानी गरेर अर्को मोटरसाइकल किन्ने बनाउने भन्ने एउटा खाले सिचुएसन अहिले अलिकति जागरुक भएको जस्तो चाहिँ देखिन्छ हैन। अब यो सिचुएसनमा चाहिँ अब सोसल मिडियामा धेरै कुराहरू हुने गर्छन्। अब यसलाई फिल्टर कसरी गर्ने? कसरी गर्ने भने अब सोसल मिडियाको बारेमा, समाचारका बारेमा, त्यहाँको भ्रम र यथार्थको बारेमा, त्यहाँको ग्ल्यामरको बारेमा यो स्टार जानकार छ फेरि पक्का जानकार छ। तर नयाँ मान्छे आउँदै गर्दाखेरि सोसल मिडियाले पार्ने मनोवैज्ञानिक प्रभाव त हुन्छ त्यहाँ। उहाँहरूलाई त यो सेक्टर त थाहा हुँदैन। जति उहाँहरू मतलब आइटीको विज्ञ नै हुनुहुन्छ भने पनि तर यो सेक्टरको त्यहाँनिरको अब के गर्ने? तपाईहरूले समाचार हेर्दै गर्दाखेरि समाचारलाई फिल्टर गर्ने, समाचार फिल्टर गर्नुपर्छ। यो अन्यथा नलागोस्। मिडियालाई मैले अन्यथा भन्न खोजेको पनि होइन, तर समाचारभित्रका सत्यताहरूमा पुग्ने त्यो भित्रको त्यसलाई चाहिँ तपाईँ समाचार पढ्नुभयो ठ्याक्कै धारणा नबनाइहाल्ने, समाचार पढ्नुभयो विवेचना गर्न थाल्ने, समाचारको विवेचना गर्न थाल्ने, त्यो समाचारको क्रस भेरिफाई गर्न थाल्ने, एक नम्बर। दोस्रो, सोसल मिडियामा सेयर बजारसँग सम्बन्धित धेरै पेजहरू छन्, धेरै ग्रुपहरू छन्। कुन ग्रुपमा अथेन्टिक कुराहरू आउँछ? जस्तो म एउटा प्रसङ्ग मैले कसैलाई म गर्न खोजिरहेको छैन। एउटा क्यारेक्टर हुनुहुन्छ सेयर बजारको ग्रुपहरूमा, शिवचन्द्र डोन। सायद तपाईँहरूले सोसल मिडियामा उहाँ निकै नै चर्चित हुनुहुन्छ, शिवचन्द्र डोन। म आफूलाई पनि नजिकबाट उहाँलाई निहालेको छु। उहाँका पुराना पोस्टहरू मात्रै पढ्यो भने पनि ज्ञान छ। नयाँ पोस्ट र उहाँसँग अपडेट हुँदा त कति पो छ, उहाँले कति पो ज्ञान बाँडिरहनु भएको छ। अथाह ज्ञान उहाँबाट पाइन्छ। त्यो सकारात्मक ज्ञान छ, सकारात्मक ज्ञान छ, 100% छ। भनेको चाहिँ सोसल मिडियामा जे आउँछ हो ती चीजहरू सही छन्। उहाँ अमूर्त हुनुहुन्छ, उहाँ कता हुनुहुन्छ उहाँ देखिनुहुन्न। तर हिजोदेखिका उहाँका हेर्नुहोस् पोहोर परारदेखिको उहाँले मलाई गाली गरिरहनु भयो होला, कहाँनिर कति ठाउँमा मलाई कराइरहनु भयो होला, कति ठाउँमा मलाई ठिक भनेर। मेरो मात्रै सन्दर्भ होइन, हरेक बजारको गतिविधिमा उहाँले सोसल मिडिया मार्फत आजको यङ स्टारहरूलाई गाइड गरिरहनु भएको छ। उहाँलाई मैले यो चाहिँ उहाँलाई मतलब एकदम मेरो त सम्मान छ, मेरो त भित्री मनदेखि उहाँप्रति सम्मान छ। उहाँलाई फेरि मैले के भनिराखेको अथवा के यो अर्को ठुलो के बनाउन खोजेको पनि होइन, मेरो भित्री मनदेखि अन्तर्मनदेखि उहाँलाई मेरो भएको भएर प्रसङ्ग निक्लिँदा। शिवचन्द्र डोन, तपाईँ ग्रुपहरू हेर्दै हुनुहुन्छ, फेसबुकमा एकदम टच हुनुहुन्छ, सेयर बजारको बारेमा सोसल मिडिया मार्फत ज्ञान खोज्दै हुनुहुन्छ भने वान अफ द एकजना मान्छे शिवचन्द्र डोनलाई फलो गर्नुहोस्। उहाँले तपाईँलाई ज्ञान, उहाँले गाइड, नयाँ लगानीकर्ता, साना लगानीकर्तालाई उहाँले जसरी गाइड गर्नुहुन्छ नि, म मेरो अन्तर मनले भन्छु, म यहाँबाट सल्युट गर्न चाहन्छु। त्यो काम उहाँले गर्नुभएको छ। अब त्यहाँ हेर्दाखेरि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ अभियन्ताहरू, अरूले नै ज्ञान बाँडिरहनु भएको छ, अरू धेरै हुनुहुन्छ। मैले अहिलेको पपुलर एकदम सबैले सम्मानजना उहाँको मात्रै हुनुहुन्छ। तपाईँले त्यहाँबाट अग्रजहरूको ज्ञान लिनको लागि चाहिँ त्यो सोसल मिडिया त्यसरी युज गर्न सक्नुहुन्छ। अब त्यहाँनिरको अफवाहबाट बाँच्नको लागि त्यो पनि त पऱ्यो नि त। फेरि त्यही सोसल मिडियामा कति अफवाह, यो स्टक भोलि बढ्छ रे, यो घट्छ रे, कसैले के गरिरहेको हुन्छ, यस्ता कुराहरू त्यहाँबाट अलिकति बच्नुहोस्। पहिला सुरुमा ज्ञानको दुईवटा पाटो हुन्छ, एउटा प्र्याक्टिकल, एउटा थ्योरी। थ्योरीलाई पहिला विज्ञानमा पहिला
प्र्याक्टिकल चाहिँ पहिला अनि थ्योरी जन्मिने होइन, थ्योरीले प्र्याक्टिकल हो, ल्याबमा लैजाने हो, पछि थ्योरीलाई ल्याबमा लैजाने हो। तपाईँसँग सैद्धान्तिक ज्ञान भएपछि अनि बजार हिट गर्नुहोस् न, प्र्याक्टिकल तपाईँले त्यहाँ गर्नुहोस्। तपाईँ सेयर किन्नुहुन्छ अनि ज्ञान खोज्न हिँड्नुहुन्छ, त्यसपछि तपाईँले किनेको प्र्याक्टिकल त किन्नु हो नि त। सही थियो कि छैन भन्ने पनि गलत हुनसक्छ अलिकति भने पनि। थ्योरी त्यो ज्ञान हो, अनि बल्ल ल्याबमा अनि इन्टरटेन गर्न सकिन्छ बजार, अनि इन्जोय गर्न सकिन्छ बजार। घटे पनि मेरो कम्पनी स्ट्रङ छ भन्ने स्ट्रङ छ, मलाई डिभिडेन्ड दिन्छ अर्को वर्ष। घट्यो त के घट्छ, मूल्य घट्यो, हिजो घट्यो आज बढ्छ, भोलि घट्यो पर्सि बढ्छ, घटबढ हुन्छ। हिजो कति थियो आज कति छ त्यसको सरकारै रहेन नि। हिजो सोसियल मिडियामा एउटा राम्रो कम्पनी भनेर किन्यो, पछि पोर्टफोलियो हेर्दाखेरि त त्यो कम्पनीको डिभिडेन्ड दिने क्षमता पनि छैन। त्यस्तो पनि त हुन्छ। सोसियल मिडियाबाट र अनलाइनहरूबाट ज्ञान त्यहीँबाट लिनुहोस्, गडबडी त्यहीँबाट पत्ता लगाउनुहोस्। अनि मैले फलो गर्ने हुनुहुन्छ सोसियल मिडियामा अमूर्त रहेर तपाईँलाई गाइड गर्ने धेरै साथीहरू हुन्छ। उहाँहरूलाई जुन खालको ज्ञान दिनुभएको छ उहाँहरूलाई सलाम। मैले एकजना क्यारेक्टर मैले भनिहालेँ, उहाँलाई पनि यसो पुरानो पोस्ट मैले अहिले पनि पुरानो उहिलेदेखिको उहाँहरूको पोस्ट हेर्नु, ज्ञान छ त्यहाँ, ज्ञान छ। गर्वका साथ तपाईँलाई भ्रमित बनाउन, शिवचन्द्र डोनलाई भगवान बनाउनु भनेको अभिव्यक्ति होइन है, यो ज्ञानलाई सम्मान गरेको हैटकाले त्यहाँ ज्ञान छ। पुरानो म जान्दिनँ सबैको यो आकाङ्क्षा छ उहाँसँग यसरी नै बस्न पाएँ भन्ने। धेरै लगानीकर्ताहरूको फोरमहरूमा उहाँको मजा आउँछ, उहाँले दिने ज्ञान। म आम लगानीकर्ताहरूको उहाँलाई सम्मान छ, सम्मान व्यक्त गर्नुभएको छ। त्यहाँ ज्ञानसँगै लिनुहोस्, पुराना पोस्टहरू खोतली हेर्नुहोस्। बजारमा गुरु यस्तो हुन्छ, गुरु कस्तो हुन्छ भने गुरुभित्र आध्यात्मिक शब्द हो नि, आध्यात्मिकताभित्रमा लगेर पनि अलिकति गुरु कसलाई भन्ने, प्योरलाई गुरु भन्ने। प्योर ज्ञानको त दुर्लभ हुन्छ। ममा कति धेरै मैले बजार जानेकै छैन, तर मैले जति जानेको छु जस्ताको तस्तै बिना स्वार्थ दिएँ भने, अथवा मेरा अग्रज मेरा गुरुहरूले बजारको बारेमा मलाई जस्ता तस्तै दिए भने, मलाई कसैले गाइड गर्दै हुनुहुन्छ, उहाँले गाइड गर्दा मलाई जस्ता, त्यो चाहिँ गुरुनेस हो। गुरुनेसभित्र स्वार्थ हुनु भएन, गुरुपनमा स्वार्थ हुनु भएन। जस्तो अल्प ज्ञान भएर ठुला ज्ञान बाँड्न भएन। फेरि अल्प बजारको बारेमा त बुझेको छ, तर अल्पज्ञानी चाहिँ धेरै कुराहरू चाहिँ उसले चाहिँ बढी आफ्नो त्यो पनि गर्नु भएन। मैले भन्न खोजेँ धार्मिक गुरुहरूसँग जोड्न खोजेँ क्या, त्यहाँभित्रको हेर्नु त, त्यहाँभित्र कति छ त लफडा। त्यसै गरी यतापट्टि पनि सेयर बजारमा गुरु भनिरहँदाखेरि प्योर स्वार्थरहित, तपाईँ म चिन्दै स्वार्थै छैन त्यो टाइपको गाइड त पक्का चाहिन्छ। गाइड चाहिन्छ, एउटा गाइड चाहिँ बनाउनुहोस्, कसैलाई बनाउनुहोस्। बजारभित्र म एक वर्ष तपाईँले कोही पनि भेटाउनु भएन, तपाईँले डिम्याट खोल्नु र सेकेन्डरी मार्केटमा छिर्नु 1 महिना अगाडिको मान्छेसँग मात्रै भने पनि गाइड गर्नुहोस्, गाइड बनाउनुहोस् क्या। उसले 1 महिना अगाडि मात्रै भने पनि त बजार धेरै बुझेको छ, अथवा 1 वर्ष अगाडि मात्रै बजारमा काम गर्ने मान्छेलाई भने पनि गाइड बनाउनुहोस्। कसलाई पर्दै परेन, गाइड चाहिँ चाहिन्छ, जरुरी चाहिँ पक्का जरुरी छ। तपाईँले मतलब म्यानेजमेन्ट पढ्दै गरेका साथीहरूले, ल म यही पेपर म्यानेजमेन्टमा मास्टर्स छ हातमा, त्यहाँ स्टक मार्केटको बारेमा कति पो छ त करिकुलममा। अब उहाँहरू ठ्याक्कै बजारमा डिम्याट खोल्नुभयो, सेकेन्डरीमा ब्रोकरकोमा खाता खोल्नुभयो, भोलिपल्टबाट त्यो तरिकासँग ठ्याक सफल हुनुहुन्न। त्यहाँ अनुभवी कुनै 1.5 वर्ष 2 वर्ष 5 वर्ष काम गरेको पुराना लगानीकर्ता, अथवा सफल लगानीकर्ता, अथवा चिन्तनशील लगानीकर्ता, अथवा मेहनती लगानीकर्ता हुन्छ नि त। त्यहाँ पनि क्यारेक्टर, त्यहाँ गेनरलाई मात्रै ठुलो मान्न पनि भएन, त्यहाँ गेनरलाई मात्रै ठुलो मान्न नि भएन है बजारमा। फेरि त्यहाँ लुजरलाई चाहिँ कोही पनि होइन भन्न पनि भएन, लुजरसम्म पनि त हुन्छ ज्ञान। गाइड बनाउनुहोस्, गाइडलाइन जरुरी छ। हजुर, अब नेपालको जुन क्यापिटल मार्केटको स्टकको एक्सचेन्ज जे डिमान्ड र सप्लाईको कुरालाई अलिकति हेरौँ, इन्डेक्स अलिकति बढ्यो, त्यसपछि किन्न हतारिने, इन्डेक्स घट्यो, बेच्न हतारिने, यो अपोजिट किन जतिखेर किन्नुपर्ने हो त्यतिखेर बेच्दिन्छ नेपालका लगानीकर्ताहरूलाई। यो चिज सम्झाउँदा म त थाकिसकेको छु। मैले एउटा पोस्ट मेरो फेसबुकमा म प्राय नेप्सेसँगको केही चिजहरू, म स्क्रिप्टको बारेमा त मेरो फेसबुकमा कहीँ कतै एउटा डिका भेट्टाउनु भयो भने
म सार्वजनिक रूपमा म सार्वजनिक जीवनै त्यागिदिन्छु। मैले लेखेकै छैन स्क्रिप्टको बारेमा, मेरो त्यो स्वभाव हो, मैले लेखेकै छैन स्क्रिप्टको बारेमा, कहिले पनि लेख्दिनँ, इभन नेप्सेको बारेमा पनि लेख्दिनँ। तर ट्रेनको बारेमा कहिलेकाहीँ लेख्ने, कहिलेकाहीँ त्यही पनि केही गर्ने गरेको छु। आज लेखेको म भोलि डिलिट गरिदिन्छु। यो चाहिँ किनभने म अनावश्यक डिबेटमा, सोसल मिडियामा डिबेट मन पराउन्न, त्यो मेरो स्वभाव हो। सोसल मिडियामा यो भयो यो त्यो त्यसको डिबेट, मलाई सोसल मिडिया हेर्छु, त्यसको म प्रयोग गर्छु, तर त्यहाँको डिबेटहरूमा म दिमाग अथवा समय खर्च गर्दिनँ, म त्यो रुचाउन्न। कोही कोही बेलामा चाहिँ इन्टरटेनको लागि मैले गर्छु। इन्टरटेन मतलब चाहिँ अस्वाभाविक होइन, स्वाभाविक। जस्तो मैले यो चिजको लागि मैले संसद विघटन हुँदै गर्दाखेरिको त्यो बजारको त्यो माहौलमा मैले अघिल्लो दिन के पोस्ट गरेका थिएँ, म ठ्याक्कै सम्झना छ, बिना कारण डराउँदैमा फरक पर्छ, बिना कारण रुँदा, बिना कारण हाँस्दा केही पनि फरक पर्दैन जिन्दगीमा। बिना कारण रोइदिनु भयो क्या तपाईँ, के अर्थ राख्छ? केही पनि हुँदैन। भोलिपल्ट जस्तो त बिना कारण हाँस्नु भयो, मजै हुन्छ। तर बिना कारण डराउनु भयो भने नि क्षति बेहोर्नुपर्छ। मैले पोस्ट नै यही हालेको थिएँ। आज हेर्नुहोस् मार्केट 125 अङ्क घटेको दिन बेच्नेहरूको स्टक आज कहाँ छ? मैले एक शब्दै लेखेको थिएँ, बिना कारण रुँदा फरक पर्दैन, बिना कारण हाँस्दा केही पनि फरक पर्दैन। तर बिना कारण डराइयो भने के यो मेरो तर्क आज प्रमाणित भएन, म जायज थिएन र अरू यो स्टक बाहेक अथवा अरू कुनै ठाउँको लागि पनि यो मेरो तर्क काम लाग्न सक्दैन र बिना कारण डराउनै हुँदैन। कारण रहित अब के हुन्छ, लगानीकर्ताहरू घट्ने बित्तिकै बिना कारण हो डराउनै पर्ने कन्डिसन छ भने त्यहाँनिर स्टप लस भन्ने हुन सक्ला। तपाईँ ट्रेडर हुनुहुन्छ भने म फेरि के भन्छु, तपाईँ ट्रेडर हो, तपाईँ एकदम पाको ट्रेडर हो भने आज घट्यो र फेरि अरू दिन घट्दै हुनुहुन्छ भने त्यो स्टक आज बेचेर फेरि पर्सि त्योभन्दा सस्तोमा किन्न सक्ने तपाईँसँग ज्ञान चेतना र त्यो अनुसारको ट्रेडर हुनुहुन्छ भने नो प्रब्लम। तर रातो देख्नै नहुने बेचिहाल्ने, हरियो देख्नै नहुने किने, यो कृपया नगरौँ। स्थायित्व, बजारको स्थायित्व, बजारलाई प्राकृतिक बनाउने भनिरहँदा बजारलाई स्थायित्व हामी तपाईँको पनि जिम्मेवारी हुन्छ। यो भावनाबाट हो मैले ट्रेडरलाई भनेको छु, तपाईँले त्यो बजार रातो हुँदैछ, त्यो मूल्यमा अब के हुन्छ त्यहाँनिर नयाँ तथा अबुझ लगानीकर्ता अथवा अलिकति लगानीकर्ताहरूलाई त्यहाँनिर के हुन्छ, उहाँहरूले बेचेको रेटमा छ नि, किन्नै सक्नुहुन्न भोलिपल्ट बजार घट्दा नि, बुझ्नुभयो नि, भोलिपल्ट उहाँहरूले त्यो रेटमा किन्नै सक्नुहुन्न। यदि त्यो दिन तपाईँले धैर्यता राख्न सक्नुभयो भने तपाईँसँग सम्पत्ति बच्यो। अब त्यहाँ मूल्य छोडिदिनुहोस्, अहिले इन्टरभ्यू सुरु गर्नु पहिला नै भनेको छु, तपाईँको त्यो सम्पत्ति बच्यो। त्यो दिनको भावनामा जो बहनुभयो 125 अङ्कको भावनामा आज उहाँहरूले त्यो स्टक कि भोलि उहाँहरूले बेचेको किन्दा महँगोमा किन्न परेको छ अथवा किन्न सक्नुभएको छैन भने हातबाट सम्पत्ति फुत्कियो। यो अनुशासन जुन संसद भङ्गको कुरा थियो, राजनीतिक प्रभावले ठ्याक्कै हिँड्छ कि मास साइकोलोजी हुन्छ, मास साइकोलोजी। अब त्यसमा एउटा चिज मैले अघिल्लो दिन पोस्ट गर्नु, मसँग सम्पर्कमा रहेर साथीहरू नआत्तिनुहोस् भन्नु, मैले केही चिज मसँग के होइन, ब्याजदर सहज छ, तरल प्रशस्त छ, ब्याजदर सहज छ, तरल प्रशस्त छ, बियरी साइकल सकिएको छ, बुली साइकल सुरु भएको छ, पोलिसीहरू बनेका छन्, बजार मैत्री नीति नियमहरू आउँदैछन्, बजारमा स्टक डिलर छिर्दैछ। राजनीति के पाटो हो यो? हिजो माओवादी द्वन्द्वकालमा पनि त बुला आएको थियो, माओवादी त्यत्रो 10 वर्ष जनयुद्ध चलिरहँदा यो देशमा बुला आएको थिएन र त्यो बिचमा भुइँचालो हेर्न सकिँदैन हामीले, त्यस्तो डिजास्टरमा बजार 72 सालबाट बुली साइकल सुरु भएको थियो। यो ज्ञान बाँडिराखेको थिएँ मैले, मान्नु भएन, कतिले हतार गर्नुभयो। बजारमा प्रभाव, राजनीति प्रभाव पक्का हुन्छ, तर राजनीतिभित्र केले प्रभाव, संसद विघटन अथवा चुनाव अथवा के, त्यो राजनीतिक नेतृत्वले बनाउने पोलिसी। हामीलाई के भने अहिले संसद विघटन भइरहँदा केही पोलिसीहरू बजार मैत्री पोलिसी स्थापित भइसकेका छन्, हाम्रो त्यत्रो विधि एक्सपेक्टेसनै छैन। अब 2-4 वटा एक्सपेक्टेसन छ सरकारसँग, जुन कुरा संसद विघटन अथवा अर्को यो घटनाक्रमले प्रभाव पार्दैन, अर्को सरकार आए पनि केही हुनेवाला छैन। अब यही चिज बुझाइराखेको थिएँ मैले लगानीकर्ताहरूलाई, अलिकति धैर्यता। यो रातो र हरियोमा चाहिँ अनुशासन, धैर्यताको अनुशासन हुन्छ। तपाईँले रातो बजार बन्दै गर्दा, हरियो बजार बन्दै गर्दा धैर्यताको अनुशासनलाई एउटा साँचोमा राख्नुपर्छ। अनुभवी लगानीकर्ता हरिढकालको सुझाव चाहिँ रातोमा के गर्ने, हरियोमा के गर्ने? अनुभवी त्यति धेरै त छैन, निपुण छैन। जति अनुभव छ त्यो कुनै हालतमा रातोमा किन्ने, तपाईँले बेच्न पर्दा हरियोमा बेच्ने। तर मार्केट ठ्याक्कै उल्टो छ। हामी हेर्यौँ भने मार्केट डेप्थमा गएर हेर्ने हो, यति अनुशासन कायम गर्नुहोस्, म आह्वान गर्छु। बेच्नै पर्दा प्रेसरमा सेयर, प्रेसर एकदमै प्रेसर मनीमा स्टक नकिन्ने, प्रेसर मनीमा, किनभने रातोमा नि बेच्न पर्ने छ, प्रेसर मनी
लोन सहज भएको बेलामा आजको लोनलाई प्रेसर भनिँदैन। हामीले 16% तिरेका थियौँ लोन गर्दा, आजको त त्यो लोन त 7-8% को लोन त कति सहज त्यो प्रेसर मनी नै होइन। तर बजारमा इमोसन बढी हाबी भएर बाहिर व्यक्तिगत लोन जति पनि धेरै ब्याज दरमा लिएर आएर त्यस्ता प्रेसर मनी बाहेक रातोमा किन्ने नै हो, बेच्न पर्दा हरियोमा बेच्न पर्दा एउटा शब्द कोड गर्नु होला, बेच्न पर्दा। सम्पत्ति जहिले पनि बेच्न पर्दा मात्रै बेच्ने गरौँ न, होइन? सम्पत्ति बेच्न पर्दा मात्रै बेचौँ। अब म अन्तिममा छु, अन्तिममा फेरि एउटा डाइलग, सम्पत्ति बेच्न पर्दा मात्रै बेचौँ। म अन्तिम एउटा क्वेसन यहाँलाई गर्छु। यो सिचुएसन छ, इन्ट्रेस्ट रेट कम छ, नेपालको क्यापिटल मार्केटमा अन्य सेक्टरका पैसाहरू पनि आएका छन्। अब यो स्ट्याब्लिस यही अनुसार रूपमा द्रुत रूपमा जाला अथवा यो मार्केट फेरि डिजास्टर हुने अवस्था छ? म त्यो फेरि यहीँनिर अन्तिममा आम लगानीकर्ता साथीहरू, अब सर मैले अहिले जोडेको तपाईँको सामान्य दैनिकीको फजुल खर्च ठिक कि स्टक मार्केट जतिसुकै बुलोस् हेलेर आएर किनेको स्टक ठिक? तपाईँ चन्द्रगिरीको मालिक अस्तिबाट बन्नु भएको छ 10 किताले। यो इमोसन भावना अथवा एकदम त्यो एक्साइटमेन्ट गराउने कुरा होइन। तपाईँको साधारण सभामा गएर प्रत्येक प्रश्न राख्न सक्ने तपाईँ बन्ने ठाउँ हो यो। अब त्यो इन्डेक्स कति पुग्छ कहाँ नै के को त्यो छोडिदिउँ क्या, फजुल खर्च, नचाहिने खर्च के अथवा एउटा ग्ल्यामर, त्योभन्दा त्यहाँबाट डिभिडेन्ड दिने कम्पनी जहिले किन्दा नि हुन्छ। म केही कम्पनीहरूको म नाम लिन्न, केही कम्पनीहरू बुलिस मार्केटको सबैभन्दा हाई रेटमा किन्दा पनि उहाँहरूलाई के भएको त नि, कुनै दिन कुनै स्टक 9,000 पुगेको थियो, त्यही स्टक आज 1,200-1,500 होला। उहाँहरूको सम्पत्ति त छ त, 9,000 किन्ने अथवा 8,000 किन्ने अथवा 5,000 किन्नेहरूको सम्पत्ति नोक्सानी भएकै छैन। त्यो कभर अप भइसक्यो, डिभिडेन्ड खाँदा, राइट सेयर खाँदा, त्यो जहाँ थियो त्योभन्दा अझ इन्क्रिज होइन। अहिले अस्तिको अघिल्लो बुलको रिकभर नभए हुन सक्ला, अघिल्लो बुलमा किनेको रिकभर नभए हुन सक्ला है, फेरि त्यो रेटले उहाँहरूलाई रिकभर नभए हुन सक्ला। तर अर्को फेरि दिन समयमा अरू डिभिडेन्ड खाँदा त तपाईँसँग त थपिहाल्यो त सम्पत्ति। के बुझ्ने, तपाईँलाई कमाई नेप्सेले दिने होइन, तपाईँलाई कमाई त कम्पनीले दिने हो नि। यो मनोविज्ञान आम लगानीकर्ताले बुझ्नु जरुरी छ। धेरै नेप्सीबाट खान खोज्छन्। तपाईँलाई कम्पनी, तपाईँलाई आम्दानी तपाईँले कमाउने भनेको तपाईँले लगानी गरेको कम्पनीबाट हो, नेप्सेबाट होइन। यति बुझौँ, निपुण भएछ। ट्रेडिङबाट त हामी बजारमा काम गर्दै जाउँ न, ट्रेडर बन्ने नै हो क्या। बजार त ट्रेडरले नि त, ट्रेडर नभइकन त त्यहाँ ग्ल्यामर कहाँ छ? बजारभित्रको ग्ल्यामर नै ट्रेडर बन्न सक्दाको ग्ल्यामर त त्यहाँनिर हो नि, ग्ल्यामर भोग्ने त त्यो बेलामा भोगौँला, हामी परिपक्व भएपछि भोगौँला। अहिलेलाई पैसा अहिले इन्भेस्ट गरौँ। इन्भेस्ट गर्नलाई मैले भनिसकेँ, प्रेसरमा होइन, केमा होइन, इमोसनमा होइन, भावनामा होइन, महत्त्वाकांक्षामा होइन, सब छोडेर बजार सकारात्मक गतिमा अगाडि बढ्नका लागि धेरै आधारभूत तथ्यहरू हामीले अनुभव गरेका छौँ। अगाडि सकारात्मक तपाईँ 300 रुपियाँ हाल्नुहोस् बजारमा, 12-15% खाने कम्पनी त रोजी छ, अहिले पनि रोजी छ। मार्केट गति लिन्छ। इन्डेक्स परवर्म तत्त्वज्ञानीलाई पनि थाहा हुँदैन कति भनेर, परवर्म तत्त्वज्ञानीलाई पनि थाहा हुँदैन। यति हो इन्डेक्स, त्यो दिनबाट घट्छ भनेर कसैलाई पनि थाहा हुँदैन। यति हो यहाँभन्दा बढ्न थाल्छ कसैलाई पनि थाहा हुँदैन। बजार यो ब्याज दर, फेरि जोड्छु, यो ब्याज दर, यो अहिलेको अलिकति बजार मैत्री अलिकति पोलिसी, बजार मैत्री इभन अर्थमन्त्री होइन, सबै चिजले र अन्य सेक्टरमा अवसरहरू बेसमारी कोभिडका कारणले गुमेका हुनाले लगानी बजारमा भित्रिन्छ। अर्को एउटा प्रसङ्ग, विदेशबाट साथीहरूले यति सहज भएको छ, अनलाइन प्रणाली मार्फत खरिद बिक्री सुरु गर्नुभएको छ। विदेशबाटै अनलाइन फर्म भरेर उहाँहरूले टिएमएस लिएर विदेश मार्फत खरिद बिक्री गर्नुभएको छ। 50 लाख युवा बाहिर छन्। कोरियाबाट उस्तै छ, बेलायतबाट उस्तै छ, दुबई कतार। हिजो बेलुका मात्रै मैले धेरै देशका साथीहरूसँग सम्पर्क गरेका थिएँ। उहाँहरूले पनि अब हामी त्यो उहाँहरूको त्यो मेहनतको कमाई हामी यहाँ बस्नेहरूले त्यसलाई सदुपयोग गरिदिने, पोलिसी बनाइदिने, उहाँको त्यो कमाइलाई हाम्रो जिम्मेवारी पनि हो। विदेशबाट पनि लगानी आउँदैछ। त्यसकारण बजार सकारात्मक गतिमा अगाडि बढ्नेमा म हरि ढकाल चाहिँ विश्वस्त छु। यहाँले अथाह ज्ञान दिनुभयो नेपालको क्यापिटल मार्केटको बारेमा, एउटा इन्भेस्ट गर्ने, नयाँ लगानीकर्ता कसरी आउने र कसरी स्क्रिप्ट छान्ने, कसरी हामी अगाडि बढ्ने, सर्ट टर्म लङ टर्म के गर्ने र सोसल मिडियाबाट कसरी बस्ने, गलत भ्रामक प्रसङ्गबाट कसरी बस्ने। यहाँलाई धेरै धेरै हस् नमस्ते।
दर्शकहरू, आज हामीले बुल्स एन्ड बियर्समा कुरा गऱ्यौँ नेपालको क्यापिटल मार्केट सेयर बजार, जहाँ चाहिँ धेरै यस्ता व्यक्तिहरू भेटिन्छन् सोसियल मिडियामा। ती व्यक्तिहरूले ज्ञान दिइरहेका हुन्छन्, ती ज्ञान कतिको सदुपयोग गर्न लायक छ, ग्रहण गर्न लायक छ अथवा छैन, र के कसरी चाहिँ नेपालको क्यापिटल मार्केटमा हामी स्टेबल भएर रहन सक्छौँ भन्ने प्रसङ्गमा रहेर आज हामीले कुरा गऱ्यौँ। र कुराकानी गर्नका लागि हामीसँग उपस्थित हुनुहुन्थ्यो हरि ढकालज्यू, जो चाहिँ सेयर लगानीकर्ता दबाब समूहका हुनुहुन्छ। उहाँले चाहिँ नेपालको क्यापिटल मार्केटलाई पोलिसी एकदमै राम्रो बनाउनुपर्छ भनेर झन्डै 4 दिन आमरण अनसन पनि गर्नुभएको थियो र 11 दिन रिले अनसन गर्नुभएको थियो। र महिनौसम्म आन्दोलन गरिसकेपछि उहाँका केही मुद्दाहरू चाहिँ यतिखेर इस्टाब्लिस भएका छन्। ती कारणहरूले पनि बजार बढ्नमा केही न केही सहयोग गरेको छ र नेपालको क्यापिटल मार्केटमा आउनका लागि के कस्ता कुराहरू गर्नुपर्छ भनेर उहाँले एउटा उत्प्रेरित हुने कुरा दिनुभयो। अर्को कुनै विषयका साथमा हामी फेरि गएर आउँदैछौँ। बिजनेस प्लस बिजनेस फर्स्ट। नमस्ते।